महालेखा परीक्षकको कार्यालयले बिहिबार राष्ट्रपतिलाई बुझाएको साठ्यौँ वार्षिक प्रतिवेदनमा आर्थिक अनुशासन कायम गर्न सुझाव दिएको छ सार्वजनिक प्रतिवेदन अनुसार स्थानीय तहमा एक अर्ब बहत्तर अर्ब साठी करोड चौवन्न लाख रुपियाँ बेरुजु देखिएको छ सरकारी स्तरबाट भएका अपारदर्शी खर्चलाई बेरुजु मानिन्छ सो बजेटको हिसाब किताब नहुँदा स्थानीय तहहरू भ्रष्टाचारको अखडा बन्दै गएको प्रश्न देखिन्छ त्यस्तै संघीय निकाय अन्तर्गत केही सङ्घीय कार्यालयहरूको अध्यावधिक बेरुजु दुई खर्ब छनब्बे अर्ब तेह्र करोड उनातिस लाख छ त्यस्तै प्रदेश कार्यालयहरूको चौबिस अर्ब सैतिस करोड अस्सी लाख अन्य संस्था समितिको चौरानब्बे अर्ब बाइस करोड एकतिस लाख छ सार्वजनिक प्रतिवेदन अनुसार समग्र वित्तीय प्रशासनको स्रोत व्यवस्थापन बजेट तर्जुमा कार्यान्वयन लेखाङ्कन र प्रतिवेदन प्रणालीमा सुधार नहुँदा आर्थिक अपचलनका घटना बढ्दै गएका हुन् प्रतिवेदन अनुसार सरकारको हालसम्मको कुल बेरुजु नौ खर्ब उनासी करोड सात लाख पुगेको छ गत वर्षको तुलनामा यो पन्ध्र दशमलव सात पाँच प्रतिशतले बढी हो आर्थिक वर्ष दुई हजार खर्ब तिरासी अर्ब उनासाठी करोड बेरुजु थियो दुई हजार सतहत्तर अठत्तरमा चार खर्ब खर तिरासी अर्ब उनासाठी करोड पैसठी लाख थियो भने त्यसअघि आर्थिक वर्ष दुई हजार छतहत्तरमा चार खर्ब अठार अर्ब पचासी करोड प्रतिवेदन अनुसार व्हाइट बडी जहाज खरिद गर्दाको हिसाब अझै मिलेको छैन संघीय संसदको सचिवालयमा भर्ना गरिएका चार सय छत्तिस पिएको पारिश्रमिकमा करिब अठार करोड खर्च भएको उल्लेख गरेको छ गत आर्थिक वर्ष करिब एक खर्ब बाइस अर्ब रूपियाँ बराबरको कर छुट दिएको विषयलाई पनि प्रतिवेदनले गम्भीरताका साथ उठान गरेको छ उपलब्ध जनशक्तिबाट काम हुन सक्ने अवस्थामा पनि बाह्य परामर्शदाताबाट काम गराउँदा खर्चको भार आठ अर्ब चौबिस करोड़ बढेको भन्दै महालेखाले प्रश्न उठाएको छ प्रचलित कानूनको पालना गर्ने सार्वजनिक खरिद व्यवस्थापन प्रभावकारी बनाउने सार्वजनिक सम्पत्तिको संरक्षण र उपयोग गर्ने जिम्मेवारी र जवाफदेताको पालना गर्ने अभिलेख व्यवस्थापन गर्ने नतिजामूलक सूचक तयार गर्ने अनुगमन मूल्याङ्कनलाई प्रभावकारी बनाउने लगायतका कार्यमा सुधार गरी आर्थिक अनुशासन कायम गर्न आवश्यक देखिएको छ